कर्णाली प्रदेशको कालीकोट पूर्वाधारमा मात्रै होइन सामाजिक विकासमा पनि निकै पछाडि छ हरेक चुनावमा दलका नेता र उम्मेद्वारले जनहित र विकासका आश्वासन बाँड्न पनि छोड्दैनन् तर जब चुनाव सकिन्छ भोट लिएर गएकाहरूले फर्केर नहेरेको कालीकोटका बासिन्दाको गुनासो छ प्राकृतिक सुन्दरताले भरिपूर्ण भौगोलिक विगतताका कारण विकासमा निकै पछाडि परेको कालीकोट जिल्लामा मङ्गसिर चार गत्याउने प्रतिनिधि सभा सभाको निर्वाचनको गर्मी निकै चढेको छ दलीय र स्वतन्त्र उम्मेदवारहरू चुनावी प्रतिस्पर्धाका लागि घर दैलो अभियानमा व्यस्त छन् कालीकोटमा दुई हजार अडचालिस क्षेत्रका हरेक निर्वाचनमा उम्मेद्वारले अनेकौँ सपनाहरू बाँडेका छन् एक लाख एकचालिस हजार छ सय बिस जनसङ्ख्या रहेको कालीकोटमा जनतासम्म गरेका चुनावी बाचा भने अधिकांश अधुरै छन् यस पटक पनि दल र उम्मेदवारले अनेक आश्वासनसहित मतदाता रिझाउने प्रयत्न गरिरह मतदाताले भने ती बाचा पत्याएका छैनन् आउँछन् फगाउँछन् ललाउँछन् हामी घरमा गाडी ल्याउँछौँ तपाईँलाई रोजगारी दिन्छौँ हामीलाई हर व्यवस्था दिन्छौँ तपाईँहरूको क्याको अपुग छ त्यो हामीले सम्पूर्ण कुरा पुऱ्याउँछौँ भनेर आएर मतलब लगाएको छन् भन्नु त भन्छन् भन्नु त धेरै भन्छन् अनि भोट हाल्नुहोस् हामी घर घर लिन्छौँ भन्छन् घर घर लिइसके भोट हालिसकेपछि भोट हालिसकेपछि केही हेर्दै हेर्दैनन् दिनले त हेर्नु पऱ्यो नि त भोट भोटाहरूले मान्छेले त भोट लिने मान्छेले त हेर्नु पऱ्यो नि त हेर्दै हेर्दैनन् एउटा भोटहरूलाई अहिले गाडी मगेर लिन्छन् धेरैजसो मतदातालाई त यस अघिका चुनावी आश्वासन पनि सम्झनामा छन् तर भोट पाएपछि फर्केर नहेरेको उनीहरूको गुनासो छ जक्कै तिमीलाई पुऱ्याइदिन्छौँ होइन केटाकेटी किनभने अब पढाउने व्यवस्था गरिदिन्छौँ तिमीहरूलाई पनि अब यस्तै भनौँ पानीको पनि हामीले दुःख छ जेको पनि दुःख छ है हामी तरकारी लगाइने मान्छे तपाईँ जक्कै सुविधा पुगाउँछौँ भनेर भोट माग्न आउँछन् अब भोट आइसक्यो फेरि हामीसँग हेरी हेरिटिटाउँदैन उयो हाम्रो दुःख जेसी त्यही त कालीकोटका नौवटा स्थानीय तपाईँ सडक सञ्जालले छोए पनि बाह्रै मास गाडी चल्दैनन् मान्वबाट एक सय पैँसठी किलोमिटर टाढाको प्रदेश सदरमुकाम सुर्खेत पुग्न एक दिन लाग्छ कालीकोटबाट दुई हजार अडचालिस सालमा नेपाली काङ्ग्रेसले जितेको थियो दुई हजार एकाउन्न र छप्पन्नको निर्वाचनमा एमाले जित्यो दुई हजार चौसठी यताका हरेक निर्वाचनमा माओवादी केन्द्रले जित्दै आएको छ कर्णालीका समस्या देखाएर चुनाव जित्ने अधिकांशले आफूले सत्तामा अवसर पाए तर जनताले त्यसको लाभ पाएनन् खाना पानीको पनि समस्या छ समस्याको पनि तरकारीको पानीमा पनि पहिरो गइरहेछ जसको शक्ति छ जसको पावर छ जसको क्षमता छ उनले वास्तवमा गर गरिरहेका छन् तर हामी गरिब जनताहरूलाई गरिब दुखी जनताहरूलाई वास्तवमा न कुनै बाटो देखिन्छ न ना कुट्ने नानी देखिन्छ कालीकोटले पटक पटक सङ्घीय मन्त्री प्रदेश मन्त्री र मुख्यमन्त्री पाए पनि अपेक्षाकृत विकास हुन सकेको छैन विकास नआएको छैन आएकै छ तर निबुढा चुरपाता खेनाको नवरण न र तलिया प्यारो नरा खाइएला कान्य त पढ्दैन कालीकोटका मतदाताले शिक्षा स्वास्थ्य खानेपानी सिँचाइ रोजगारी बाटोघाटो र बजार व्यवस्थापनको अपेक्षा गरेका छन् यहाँका समस्या पनि यिनै हुन् अनेक समस्या र सम्भावनाको चपेटामा छन् कालीकोटवासीहरू वर्षौँदेखि यिनै प्रश्नहरूको उत्तर खोजिरहेका छन् कालीकोट जिल्लाका अस्सी हजार मतदाताले नेताहरूले बाचा बिर्सदा समस्या भने जहाँका त्यही छन् कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ बम कालीकोट